right. Good morning, everyone. Yeah, today is Saturday. Saturday morning. Go. But I'm missing this thing. But I know. I'm missing trip. Cut. Cut. Again. No. No. 10 cut. Not actually. Our open is 10 hours. But what is that? Which time? Right. Just 10. Ekar gan. But we just Sydney. Another just 20 minutes. We are going to Sydney. We just we are coming after a long time. अहिले पेट्रोल पम्पमा पेट्रोल हालेर फुल बनाएर गाडीमा हामी त फुड कोर्ट पनि रहेछ यात्रुहरूलाई ठाउँ ठाउँमा खानेकुराहरूको व्यवस्था होइन ऱ्याप खाँदैछौँ बिहानको ब्रेकफास्ट ब्रेकफास्ट खाँदैछौँ मिठो रहेछ गार्लिकहरू भुन्नुभयो होइन तत्तातो तत्तातो मिठो कफी छ कफी चाहिँ खानुभयो मलाई त कफी चिया मन पर्दैन टाइम चाहिँ पाउने 8 बजेको छ क्या यसपछि हामी लन्च हामीले राख्छौँ हामी फेरि अर्को पेट्रोल स्टेसन रोक्यौँ रेस्ट गर्नलाई लङ ट्राभल भएको भएर चलाउँदा गाडी चलाउँदा त गाह्रो हुन्छ नि त Turn left on M31 Hume Freeway. टर्कुटा होटल भन्छ भने यहाँ रहेछ ओपन रहेछ लन्च 12 to 2 PM रहेछ डिनर चाहिँ बेलुका 9 बजे रहेछ अब हामी यहाँ के खाएर निस्किन्छौँ ओपन रहेछ यो गाडीमा हुन्छ लन्च खाने कि हाम्रो उयार ओपन दामी वेदर खारिज रोड गुडाइज ड्राइभिङ Sydney.
हुन्छ मान्छेलाई भन्ने कुरा सबैलाई थाहा होला. कहीँ पनि प्रपर लन्च गर्ने ठाउँ नभेटेर लास्टमा हङ्ग्री ज्याक्स खाने भयौँ. भोक त मेट्नै पऱ्यो. बाटोमा त्यस्तो प्रपर लन्च गर्ने ठाउँ पनि हुन पनि हुँदैन होइन यस्तो लङ ड्राइभ गर्दाखेरि. हा क्लोज ए त्यो पनि क्लोज रहेछ. कहाँ घर खाइन्छ भन्ने गर टुङ्गो भन बाट बाटो बेबारिसी अवस्था नै. चाउमिन चाहिँ खानेबाट अर्डर गर्दै हुन्छ यहाँबाट म्याक म्याकमा म्याकडोनल्ड्समा. केही पाइएन प्रपर लन्च अब लास्टमा म्याकै खानुपर्ने भयो. चाउमिन चाहिँ बर्गर खाने भनेर गर्दै हुन्छ. म चाहिँ ऱ्याप अर्डर गरेँ. हेलो गाइज, हामी चाहिँ अहिले यहाँ बाटोमा गाडी रोकेर म्याकडोनल्ड खाँदैछौँ. हाम्रो यहाँ मिस पबी चाहिँ के खाँदैछ? ऱ्याप ऱ्याप फेन्टा एन्ड चिप्स. बर्गर मन पर्दैन उसलाई, ऱ्याप्स खाँदैछ. हाम्रो यो लन्च भने कि आज अब केही खाना पाइएन दायाँमा. खान त खायो बिहान खाएको लन्च ब्रेकफास्टहरू त खायो. लन्च लन्च रहेन चाहिँ बाटोमा. सबै हाइवेबाट अलिक भिडियो सिन थाम रहेछ. त्यसै पसेर खाएको. यहाँ म चाहिँ बर्गर खाँदैछु. बर्गर कोल्ड ड्रिङ्क्सहरू नगेट्सहरू छ. चिकन नगेट्स छ. अब बेलुका गएर चाहिँ अब सोल्ड ड्रिङ्कमा गएर खानु पर्ने भयो होइन. अब चाहिँ तातो त खानु पऱ्यो. हामी खान्छौँ एकछिन. भेट भयो तर बिच बाटो यसरी भेट भयो. अनि सोल्टिनी लजाएर हैरान छ. दाइ चाहिँ बिजी हुँदैछ. दिदी चाहिँ खाना पकाउँदै हुन्छ. यहाँ भिनाजु दिदी सोल्टिनी भटारा हामी यसरी रमाइलो गर्दैछौँ. थ्याङ्क यू भेरी मच फ्यामिली खानाको लागि. पक्कै पनि सन्ध्या दिदीले बनाउनु भएको यो. बुढा हुनुहुन्छ. के हालौँ न एउटा त मासु खाँदिनु चाहिँ. सबैलाई आयो भनिदिनु पत्तरेहरूलाई. सुन्दरी कञ्चमरी भाउजुरी भाउजुरी ए भाउजुरी भाउजुरी मिस यु एभ्री वान मिस यु. डाइटिङको कुरा हुँदै सोल्टिन डाइटिङ कसरी गर्ने होला भनेर सोध्नु भयो सबिनलाई. सोल्टिन फेरि भात कति बेला खाने भनेर सोध्नु हो. यति हो यति हो छ्या यति रे. खाना खाँदै कति खानु भयो ए थकाले खानु सेट. यो मासु यो खान्न अघि हामीले अन्ट्री खाएको अरे अघि सकेको अरे सबैले खान्न भन्दा भन्दै खानु पऱ्यो तर सक्नु पर्यो. थ्याङ्क यू.
दिदीलाई थ्याङ्क यू भेरी मच मिठो खाना बनाउनु भएकोमा पक्कै सोल्टिङ सन्ध्या भण्डारीले है यो सब खाना बनाएको सन्ध्या भण्डारीले सोल्टिनीको रुममा पुरा करुको सबैको फोटो छ मेरो बाहेक भाउजूको धर रहेछ यी पर्विनेको धरि रहेछ पर्विनेको उसुरको सोल्टिनीको रुम हेर त फोटो पर्विनीको फोटो उसुरको फोटो पत्तरको फोटो भाउजूको फोटो म मात्र रहेछु नभएको यहाँ सबका फोटो रहेछ नि सोल्टिनको रुममा कति माया गर्नु सबैजना हेर है कविता यहाँ प्रेग्नेन्ट हुँदाको रहेछ क्या सोल्टिनीको रुममा सोल्टिनीको रुममा यहाँ है सिरानी वहाँ धरि उसुरको र गीताको फोटो सोल्टिनी हामी खाना खाएर हिँड्दा निस्केको यहाँ चाहिँ भेजिटेबल मार्केट रहेछ उयो लोकल काउ बुढा 7.99 डलरमा राइस राइस डाइस राइस राइस डाइस सिडनीको क्वार्टर हो त्यो बहिनीलाई चाहिँ मैले टिकटकमा देखिरहेको थिएँ हामी चाहिँ सिडनीको रकडेल घुमिरहेको छ दाइलाई बोलाउँ गाडीले रकडेल सपिङ प्याराडाइज उहाँ चाहिँ फेरि खत्रै हेर्छ मान्छे हिँड्न भने चाहिँ त खगै लाग्दैन खै को कोलाई लेङ्गा चाहिन्छ सिडनीका मान्छेहरूलाई यहाँ आयो हुँदो रहेछ रकडेलको के हो यो नाम 70% सेलमा मर्करी पोर्ट मर्करी भन्ने ठाउँमा गएर बस्छौँ कप्सहरूको बस्नेहरूको होटलै अभाइलेबल रहन्छ सबै बुक रहेछ त्यही भएर हामी अलि अगाडि त्यो पोर्ट भन्ने ठाउँमा बस्छौँ त्यहाँ बसेर त्यहाँ चाहिँ 5 घन्टा छ यहाँबाट ड्राइभ त्यहाँसम्मको त्यहाँ गएर रिल्याक्स गरेर भोलि चाहिँ हामी ब्रिसबेन फर्किन्छौँ रिल्याक्स तरिकाले भोलि चाँडै पुग्छौँ हामी चाँडै पुग्छ चाँडै पुग्छ हामी डेस्टिनेसनमा पुग्ने होइन के हुन्छ हेर्न चाहनुहुन्छ अनि बुढाले चाहिँ हामीले खिच्छ के खिच्छ भनेर त्यहाँनिर बाहिरको सिनहरू न्यु क्यासल आएर समीले मेक्सिकन खाना खाँदै हुन्छ म चाहिँ खान्न भने मलाई ठिकै लाग्छ म चाहिँ कोरियन खान्छु अहिले समीले चाहिँ यो लास्टै खाना मन लाग्यो अरे आएर हामी लन्च खाँदैछौँ न्यु क्यासल आएर आज चाहिँ हामी यतै बस्छौँ न्यु क्यासलभन्दा 1-2 घन्टा पारि है गएर बसेर भोलि बिहान हामी ब्रिसबेन हिँड्छौँ मिठो खाइ खाँदैछ नि पवित्रले लास्ट भोकाइरहेछ नि राइसन करी होइन थाइल्यान्डको सही हो इन्जोय गर हामी चाहिँ सिडनीको पनि अर्को सिटी न्यु क्यासल ठाउँको सिटी घुम्दैछौँ सबैले चाहिँ यहाँ कफी खानु हुँदा अरे कफी खाँदा हुन्छ
यस्तो हाइवेकोबाट मजाले जाम बिस्तारै चलिरहेको गाडी. ल अहिले चाहिँ हामी अन द वे होटेलमा आइपुग्यौँ होइन. अब यहाँबाट भोलि चाहिँ बिर्सिन जान्छौँ अन्त राति बस्छौँ. सबिनले गाडी पार्क गर्नुभयो. हामीले चाहिँ चाबी चाबी ल्यायौँ होटेलको. होटेल बुक गर्नु सबिनले. होटेल यस्तो रहेछ कि भर राम्रो राम्रो होटेल रहेछ. राम्रो होटेल रहेछ यहाँ. यहाँ छु हौ यस्तो रहेछ. टोयलेट बाथरुम पोर्ट मक्राइन भन्ने ठाउँमा बस्न लागेको. बाहिरको एरिया चाहिँ यस्तो हुन्छ. सुनसान छ तर यहाँ होइन, किनभने यो अलिक जङ्गलभित्रपट्टि भएको होटेल रहेछ. अनि हामी बेलुका पनि आइपुग्यौँ. अनि म चाहिँ वाइफेरी पासवर्ड सोध्न जाँदै थियो, रुममा भेटिनँ मैले केही इन्फर्मेसन. त्यही भएर अनि खानेकुराहरू पनि के पाउँछ म सोध्नु पऱ्यो. गुड मर्निङ एभ्री वान. आज हामी हिँडेको कति फिफ्थ डे, पाँचौँ दिनमा आज हामी बिर्सिन पुग्छौँ होइन. अब यहाँ लगभग छ घन्टा म बिर्सिन पुग्छौँ, तर बिचबिचमा रेस्ट गर्दै जाँदाखेरि चाहिँ हामी अलि ढिलो पुग्छौँ होला होइन. त्यस 5 बजी हिँड्नु पुग्छौँ है. 5 बजी पुग्छौँ हामीले अलि आफ्नो डेस्टिनेसन पुग्छौँ. बुढो कप्स हार्बर बिग बनाना. अरे यो किन बनाना धेरै बुझ्छ भन्नुभयो र त्यसैमा फोटो खिचेको मान्छेहरूले होइन होला. ठिकै लाग मलाई त. हामी कप्स हार्बर आइपुग्यौँ. अबको 4 घन्टामा हामी ब्रिस्बेन पुग्छौँ. सबै चिजहरू हुन्छ. गाडी गर्मी भइसक्यो यहाँ, अलिकति 20 डिग्री भइसक्यो. हामी ब्रिस्बेन छिरिसक्यौँ. अबको 14 किलोमिटर पछाडि हामी दिदीकोमा दिदीको घर अगाडि पुग्छौँ. दिदीहरूलाई भेट्छौँ होइन बुढो. फाइनल्ली आफ्टर 5 डेज ट्रिप रिच्ड आवर डेस्टिनेसन अलमोस्ट देयर. पल्लारा दिदीहरूको घरमा पुग्दैछौँ. फाइनल्ली हामी दिदीहरू भएको ठाउँको नाम पल्लारा भन्ने ठाउँमा आइपुग्यौँ. अबको केही मिनटमा हामी दिदीको घर पुग्छौँ. दिदीहरूको घर त आयो तर कोही हुनु नसक्छ ढोकाला. फोन गर्नु न, फोन गर्नु. सबिनले यहाँ फोन गरिदिनुहुन्छ भिनाजुलाई. बाहिर निस्के जस्तो छ. दिदी चाहिँ कामै हुनुहुन्छ भन्नुभयो. यस्तो यस्तो बकेटमा धेरै यहाँ सुन्तला फलेर
कत्रो फलेको कहाँ भयो यहाँ सबैसँग बल्ल आउनुभयो कहाँ गएर हो सन्चै छु भाइ हाई आबा दर्शन भिनाजु ल लजाका दिने ल बुढो नै भन्छ लदर नमस्ते दर्शन भेना ठिक छ भिनाजु के छ आराम हामीलाई चिन्यौ को हामी को म यिनीहरूको ठुली भइ चिन् को म को म लौ लजान लौ लजा हेर न हेलो हेलो नमस्ते दिदी दर्शन दिदी भेटेको दिदी आउनु कंग्रेचुलेसन थैंक यू वेलकम टू ब्रिस्बेन सीएन सीएन क्लिनिकल नर्स कंग्रेचुलेसन किन तपाईँ दुब्लाउनु भयो क्या है प्रेसर भएर क्या भित्र मजा भयो अरे राम्रोसँग देखाउ भनेर मैले फेरि खिचेको थ्याङ्क यू भेरी मच रन्जु पनि हुनुहुन्छ यहाँ म रन्जु मसक्क पर्दै बस्नु भयो भिनाजु चाहिँ भान्जाको गाडी बनाउँदै हुनुहुन्छ मेकानिक रियासलाई चिन्छु